आज हो मेरो कटिङ सिरिजको डे 32। आज म ट्रेन गर्छु चेस्ट एन्ड सोल्डर। आजबाट कार्बोहाइड्रेट खान्छु। स्याडली 10 दिन कम्प्लिट गर्न सकेन। यो एक्सपेरिमेन्ट एक विकको मात्र भयो। फर्स्ट मिल अफ द डे चिकन एन्ड राइस। अनि 2 घण्टा पछि म गएँ जिम तर्फ, वार्म अप गरे। हेरौँ आज कतिको पम्प आउँछ। सधैँ चाहिँ चेस्टबाट सुरु गरे। पेक्टेक मसिन 2 सेट। सेकेन्ड एक्सरसाइज इन्क्लाइन डम्बल प्रेस ओन्ली 1 सेट। अनि त्यसपछि केबल फ्लाइ 3 सेट्स। फर सोल्डर एउटा आइसोलेसन मुभमेन्ट र एउटा कम्पाउन्ड मुभमेन्ट चाहिँ हुनु पर्यो सोल्डर ट्रेन गर्दा। स्मिथ मसिनमा सोल्डर ओभरहेड प्रेस गरे 2 सेट्स। एन्ड सिटेड ल्याटरल रेजेस 2 सेट्स। आजको ट्रेनिङ सेसन सक्यो। चेस्ट डे सबैको बेस्ट भइहाल्छ। पोजिङ पम्प त ठिकै थियो। मेरो मिड सेक्सनमा चाहिँ फ्याट अलि धेरै नै छ। सो हेरौँ कतिको दिन लाग्छ एप्स भिजिबल हुन। लो बडी फ्याट पर्सेन्टेज बनाउन अझै धेरै दिनहरू लाग्छ होला, तर मैले अनुमान गरेको भन्दा धेरै दिन नलागोस्। कार्डियो 6-7 के स्टेप्सहरू जिममै पुरा गर्छु म। अनि पोस्ट वर्कआउट मिल 7 दिनपछि केही खाएको जस्तो फिल भइरहेछ। एक सकेको थियो, सो एकलाई मैले रिस्टक गरेँ। एन्ड लास्ट मिल 15 के स्टेप कम्प्लिट भयो। आजको दिन यति नै थियो। भोलि फेरि गर्नुपर्छ।